हेलो फ्रेन्ड्स, वेलकम साथीहरू। तपाईँहरूलाई आज मैले इन्टिग्रेसनको अलिकति म हेल्प गर्ने कोसिस गर्छु। हजुरहरू पनि म साथसाथै पढ्ने गर्नुहोस् है त। यहाँनिर हेर्न सक्नुहुन्छ इन्टिग्रेसन गर्ने बेलामा जब हामीले ए स्क्वायर हेर्न सक्नुहुन्छ ए स्क्वायर माइनस एक्स स्क्वायर आइदियो भने रुटमा त हामीले त्यसमा चाहिँ के पुट गर्नु पर्यो, एक्स इज इक्वल टु साइन थिटा, यो बाई हार्ट गर्नुपर्छ है। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ एक्स स्क्वायर प्लस ए स्क्वायर रुटमा छ भने यस्तो इक्वेसन कतै भेट्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँले पुट गर्नु पर्यो एक्स इज इक्वल टु ए ट्यान टिटा। त्यस्तै गरी रुटमा एक्स स्क्वायर माइनस ए स्क्वायर छ भने सो माथि हेर्नुहोस् प्लसमा थियो, यहाँ चाहिँ माइनसमा छ। यो भयो भने तपाईँले ए सेक टिटा राख्नुपर्ने हुन्छ। यो राख्नुभयो भने तपाईँले इन्टिग्रेसन गर्न सजिलो हुन्छ है त। यो तपाईँलाई बाई हार्ट गर्ने कुराहरू। अब अगाडि बढौँ हामी एउटा दुईवटा क्वेसन गर्दै। त यहाँ हेर्न सक्नुहुन्छ फाइन्ड द इन्टिग्रल इन्डिफिनेट इन्टिग्रल भनेको छ। यसमा चाहिँ रुट अफ 1 माइनस एक्स स्क्वायर डिएक्स भनेर दिइरहेछ। अब रुट अफ 1 माइनस एक्स स्क्वायर डिएक्स भनेको के हो भन्ने कुरा बुझ्नु है। यहाँनिर 1 लाई हामीले ए मान्नुपर्ने हुन्छ र ए को 1 को स्क्वायर चाहिँ 1 नै हुन्छ, त्यही भएर हामीले यसलाई स्क्वायर पनि मान्न सकिन्छ। 1 स्क्वायर माइनस ए एक्स स्क्वायर छ, 1 लाई ए मान्यो भने हाम्रो माथि हेर्न सक्नुहुन्छ यो जस्तै भयो। त्यही भएर यो जस्तै भयो भने यसमा चाहिँ हामीले पुट के गर्यौँ त साइन टिटा गर्यौँ। सो पुट साइन टिटा। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ डिफ्रेन्सिएट गर्नु पर्यो। डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु टिटा, टिटाको रेस्पेक्टमा हामीले डिफ्रेन्सिएट गर्छौँ। भन्न खोजेको के त भने यहाँनिर डिएक्स बाई डी टिटा लेख्छौँ भन्न खोजेको हो, इज इक्वल टु डी साइन टिटा बाई डिएक्स। यो के भनेपछि यो हामीले डिफ्रेन्सिएसन गर्ने बेलामा यता र यता हामीले दुईतिर नै डी राखेर बाई डी टिटा गर्छौँ। अब हेर्न सक्नुहुन्छ यसको डिटा हामीले इन्टिग्रेसनमा यहाँ बाई हार्ट गर्नुपर्ने कुरा छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ डी साइन टिटाको इन्टिग्रेसन गर्दाखेरि हामीले जुन अहिले डिफ्रेन्सिएसन गरिरहेछौँ यो डिफ्रेन्सिएटको भ्याल्यु हामीलाई थाहा हुनुपर्छ। त्यो के रहेछ त कस टिटा। जब हामीले डी साइन टिटाको इन्टिग्रेसन गर्छौँ, सरी यहाँनिर डिफ्रेन्सिएसन गर्छौँ त हामीलाई के आउँछ त भ्याल्यु डिफ्रेन्सिएट गरियो है। डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु द टिटा भनेको छ, डिफ्रेन्सिएट गरेको बेलामा के आउँछ कस टिटा। यो बाहेक गर्नुपर्छ। साइनको कस टिटा हुन्छ डिफ्रेन्सिएसनमा भने कसको माइनस साइन टिटा हुन्छ है। र त्यस्तै गरी डिएक्सको के भयो त कस टिटा डिएक्स। त हामीलाई यहाँनिर यो एन्सर हामीले यो टिटालाई माथि लग्यौँ, माथि लाग्दा बित्तिकै के भयो कस टिटा डिएक्स डी टिटा। ओके, कस टिटा डी टिटा आयो है। अब हामीलाई डी को भ्याल्यु आयो, डिएक्स को भ्याल्यु आयो। अब डिएक्स को भ्याल्यु आएपछि अब हामीले इन्डिफिनेन्ट इन्टिग्रल अप्लाई गऱ्यौँ। हेर्न सक्नुहुन्छ इन्डिफिनेन्ट इन्टिग्रल अप्लाई गऱ्यौँ। अब यो अप्लाई गरेको बेलामा हामीले इन्डिफिनेट इन्टिग्रललाई आईले डिनोट गर्छौँ र यहाँनिर यो साइन लगाउँछौँ है, यो एस जस्तो ठुलो साइन लगाउँछौँ। त्यसमा चाहिँ हामीले अब हेर्नुहोस् यो रुट अफ 1 माइनस साइन स्क्वायर टिटा इन्टु कस टिटा लेखेर डिएक्स लेख्यौँ। यो भनेको के गर्यौँ त हामीले माथि जुन हामीले सब्स्टिट्युट यहाँनिर जुन देख्न सक्नुहुन्छ यहाँ 1 माइनस एक्स स्क्वायर डिएक्स थियो, यहाँनिर हामीले के लेख्छौँ त एक्सको ठाउँमा साइन टिटा लेखेको छौँ। त्यही भएर 1 माइनस साइन टिटा लेख्नुपर्ने भयो, किनकि एक्समा स्क्वायर छ तो हामीले साइनमा पनि स्क्वायर राख्नु पर्यो। त्यस्तै गरी डिएक्सको हामीले भ्याल्यु निकालेको थियौँ, यहाँनिर हेर्न सक्नुहुन्छ कस टिटा डिएक्स। यसलाई पनि रिप्लेस गर्ने र यो भ्याल्यु दुइटै यहाँनिर यो क्वेसनमा रिप्लेस गरेपछि हाम्रो इक्वेसन यस्तो बन्न जान्छ। जहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर 1 माइनस साइन स्क्वायर टिटा इन्टु कस टिटा डिएक्स। अब यहाँनिर फेरि तपाईँहरूलाई यो फर्मुलाहरू जान्नुपर्ने हुन्छ, किनभने यो फर्मुला जान्नुभयो भने मात्रै तपाईँले 1 माइनस साइन स्क्वायर टिटालाई कस टिटामा लेख्न सक्नुहुन्छ। यो त हामीले 8 क्लासमा पढेको फर्मुला पर्यो है। त्यसपछि यहाँ कस टिटा यहाँनिर छँदैछ, छैन आउँदैन भने अहिले भए पनि पढ्नु पर्यो। के भनेपछि साइन स्क्वायर टिटा प्लस कस स्क्वायर टिटा इज इक्वल टु 1 हुन्छ। त्यस्तै गरी कस स्क्वायर टिटा इज इक्वल टु 1 माइनस साइन स्क्वायर टिटा हुन्छ। कस टिटा मात्रै भयो भने उतापट्टि रुट अफ 1 माइनस साइन स्क्वायर टिटा हुन्छ। यो हामीले 8 क्लासमा पढेको फर्मुला यो याद राख्नु पर्यो। याद छ भने चाहिँ ठ्याक्क यहाँ ल्याएर रिप्लेस गरिदिने। गरेपछि यहाँ दुइटै कस टिटा भयो। त्यो दुईटा कस टिटा भएपछि यहाँ कस स्क्वायर टिटा डिएक्स त्यो छँदैछ। अझैसम्म हामीले इन्टिग्रेसन गरेको छैनौँ, सिम्प्लिफिकेसन गरिरहेछौँ।
अब हेर्न सक्नुहुन्छ साथीहरू नेक्स्ट के गर्नु छ। अब यसलाई चाहिँ हामीले इन्टिग्रेसन अझै गरेको छैनौँ है साथीहरू। अब यसको पनि यहाँ हेर्न सक्नुहुन्छ अर्को फर्मुला आयो, के आयो यहाँनिर, टु मेक टु कस स्क्वायर टिटा वी एड हाफ टु कस स्क्वायर टिटा भन्न खोजेको हामीले यहाँनिर हामीलाई अर्को एउटा फर्मुलामा यसलाई गाब्नु पर्ने भएर हामीले के गर्छौँ त यहाँनिर 1/2 टु कस स्क्वायर डी टिटा लेख्छौँ। किन 2 यहाँ एड गर्यो, यो एड गरेको सट्टा घटाउनु पर्यो, त्यसको लागि /2 यो दुइटै काट्यो भने त त्यही आउँछ जे आउँछ माथि। त यो आउनको लागि यो किन ल्याउन खोज्यौँ त हामीले यहाँ फर्मुला देखेर। यो फर्मुला हामीलाई थाहा छैन भने फेरि घाटा, यो फर्मुला पनि जान्नु पर्यो। यो फर्मुलाले के भन्छ, 2 कस स्क्वायर टिटा इज इक्वल टु 1 प्लस कस 2 टिटा अथवा 2 साइन स्क्वायर टिटा इज इक्वल टु 1 माइनस कस 2 टिटा और 2 साइन टिटा इज इक्वल टु 2 साइन टिटा इन्टु कस टिटा। अब यति फर्मुला छन्। यिनीमध्ये फर्मुलामा यो माथिको फर्मुला जुन छ यो अप्लाई गर्नुको लागि हामीले के गर्यौँ त, त्यसलाई चाहिँ 2 एड गर्यौँ। 2 एड गर्यौँ भने हामीले के गर्नुपर्छ, 2 ले घटाउनुपर्छ, त्यही भएर यहाँ डिभाइड गर्यौँ। सो यसरी हामीले यहाँ 2 लेखेर यसलाई ब्यालेन्स गर्यौँ है त। अब हेर्न सक्नुहुन्छ यो हाफ भयो, यहाँ हामीले के रिप्लेस गर्यौँ, यताको जुन भ्याल्यु थियो हेऱ्यौँ, यहाँनिर हेर्न सक्नुहुन्छ यो भ्याल्यु 1 प्लस कस 2 टिटालाई हामीले यहाँ रिप्लेस गर्यौँ। रिप्लेस गरेर डी टिटा लेख्यौँ। त अब हाम्रो नेक्स्ट स्टेपमा हामीले के गर्यौँ, फेरि यहाँनिर इन्टिग्रेसन निकालिसक्यौँ। यहाँनिर इन्टिग्रेसन निकाल्दा यहाँनिर 1 को इन्टिग्रेसन टिटा नै हुन्छ किनकि टिटासित छ। त कस 2 टिटाको इन्टिग्रेसन साइन 2 टिटा हुन्छ। कस 2 टिटाको इन्टिग्रेसन के हुन्छ, साइन 2 टिटा /2। किन 2, किनकि यहाँनिर 2 टिटा छ। त हाम्रो एन्सर कस टिटाको चाहिँ साइन टिटा हुन्थ्यो, तर कस 2 टिटाको चाहिँ हाम्रो कस 2 टिटाको साइन 2 टिटा /2। किन यो 2 कुन हो त, यो के को रूपमा हामीले यो फर्मुला यहाँ हेर्न सक्नुहुन्छ। यो फर्मुला याद भयो भने हुन्छ, कस 2 टिटा डिएक्स इक्वल टु साइन 2 टिटा /2। त्यसरी चाहिँ प्लस सी यो आउँछ हामीलाई। त यहाँनिर यो आयो। अब चाहिँ लास्टमा चाहिँ हामीले के गर्यौँ त, हाफ यहाँ लेखेर यो टिटा हो प्लस यहाँनिर 2 साइन टिटा आयो हामीलाई, किनभने 2 साइन टिटा थियो। किन 2 साइन टिटा थियो यहाँ हेर्न सक्नुहुन्छ, 2 यहाँनिर हामीले 2 साइन टिटा थियो राइट। यो 2 साइन टिटा थियो नि त, त्यो 2 लाई हामीले यहाँ 2 सित काट्यौँ होइन। काट्दा बित्तिकै के भयो त, हाम्रो के बच्यो, अब बच्यो हाम्रो हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो हाफ टिटा प्लस साइन टिटा रुट अफ 1 माइनस साइन स्क्वायर टिटा, अघिको फर्मुला कसलाई हामीले साइनमा कन्भर्ट गरेका छौँ यहाँनिर किनकि यतापट्टि साइन टिटा छ त यहाँनिर हामीले साइनमा कन्भर्ट गऱ्यौँ। गरेपछि लास्टमा के आयो हाम्रो, हाफ साइन इन्भर्स एक्स प्लस एक्स रुट अफ 1 माइनस एक्स स्क्वायर प्लस सी। भनेपछि यो कहाँबाट आयो भन्ने कुरा होला, तपाईँलाई हामीले रिप्लेस गरेका छौँ। के रिप्लेस गरेका छौँ, हामीले स्टार्टिङमा एक्स इक्वल टु साइन टिटा भनेर लिएको थियो, त्यसलाई चाहिँ हामीले यहाँनिर के गर्यौँ, रिप्लेस गर्यौँ। एक्सलाई साइन टिटा छ यहाँ जानेर त्यसलाई चाहिँ हामीले के भन्यौँ त, एक्स लेख्यौँ। र त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ एक्स लेख्यौँ र यहाँनिर स्क्वायर छ साइन स्क्वायर, त हामीले एक्स स्क्वायर लगायौँ। सो जे छ त्यहीलाई हामीले रिप्लेस गर्यौँ। त यो हाम्रो लास्टको भ्याल्यु के आयो, हाफ साइन इन्भर्स एक्स प्लस एक्स रुट अफ 1 माइनस एक्स स्क्वायर प्लस एस ए होल प्लस सी भनेको कन्स्टेन्ट। हामीले कहिले पनि इन्टिग्रेसन गर्ने बेलामा, त्यो पनि इन्डिफिनिट इन्टिग्रेसन गरेको बेलामा चाहिँ सी लेख्नुपर्छ। डेफिनेटमा परेन किनकि डेफिनेटमा क्यान्सल हुन्छ, लेख्नु हुँदैन। तर इन्डेफिनेट इन्टिग्रेलमा लास्टमा सीले एन्ड गर्नुपर्ने हुन्छ। जानेर तपाईँले इन्टिग्रेसन सकाउनु भयो या सकाउनु भएको छ भनेपछि यहाँदेखि तपाईँले प्लस लेख्न थाल्नुभयो, प्लस सी लेख्न थाल्नुभयो है साथीहरू। यही हो यो एउटा क्वेसनको सोल्युसन। यसको लागि तपाईँहरूले अलिकति फर्मुलाहरू कम्तीमा कतिवटा फर्मुला रहेछन् त हेर्न सक्नुहुन्छ, धेरै फर्मुला छन्, 10-12वटा फर्मुला छन्। यो सबै फर्मुलाहरू तपाईँले पहिला कन्ट गरेर बस्नुहोस्, त्यसपछि तपाईँको यो सोल्युसन यस्तै आइदिन्छ। होइन भने तपाईँले फर्मुलामा कन्जुसी गर्नुभयो भने तपाईँले जति पढे नि एक्जामको बेलामा नयाँ क्वेसन देखिन्छ, त्यही भएर तपाईँले सक्नुहुन्न। ल अहिलेलाई मैले एउटा क्वेसन गरेँ, अब फेरि मैले यस्तै गरी अर्को क्वेसन पनि सिकाउँछु है त। ल बेस्ट अफ लक, एक्जाम राम्ररी लेख्नु। बाई टेक केयर मेरो प्यारो साथीहरू।